नमस्कार, फोकस न्यूजमा स्वागत छ। दर्शकहरू, उत्तरी छिमेकी मित्र राष्ट्र चीनले हुम्लाको नाम्खा गाउँपालिका 6 स्थित लिमी गाउँको लाप्चा क्षेत्रमा नेपालको भूमिमा नभई आफ्नै भूमिमा नै भौतिक संरचनाहरू निर्माण गरिरहेको भनेर सरकारी पक्षले बताइरहँदा प्रमुख प्रतिपक्ष दलका सांसदहरूको टोली त्यहाँ पुग्दा भने सीमा मिचिएको र चीनले सीमा स्तम्भ उखेलेर नयाँ बनाएको भन्ने तथ्य बाहिर ल्याएसँगै त्यसले दुई देशका बीचमा भइरहेको सुमधुर सम्बन्धमा परेको खलल र किन सरकारले चीनको बचाउ गर्यो भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। दर्शकहरू, पृथ्वीनारायण शाहले त्यत्तिकै भनेका थिएनन् होला नेपाल दुई ढुङ्गा बीचको तरुल हो भनेर। यही तरुललाई कहिले दक्षिणको छिमेकी भारतले मर्ने गरी पेल्छ त कहिले उत्तरको छिमेकीले। यसरी नै चलिरहेको छ हाम्रो देश नेपालको सीमा विवाद। हुन त सीमा विवादको विषयलाई लिएर आम नेपाली सडकमा नउर्लेका कहिले पो थिए र। आफ्नो सीमा क्षेत्रमा तारबार गर्न नसक्ने अनि अरूले हाम्रो सीमा मिच्यो भनी दोष देखाउने परिपाटी अहिलेदेखि नभई सदियौंदेखि चल्दै आइरहेको छ र यसैको शिकार भइरहेको छ संघीय लोकतान्त्रिक गणतन्त्रमूलक नेपाल। नेपालको सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नाम्खा गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित लिमी गाउँको लाप्चा क्षेत्र अहिले विवादमा आएको छ। तर आफ्नो सीमाको सुरक्षा गर्ने दायित्व सरकारकै हुन्छ। तर चीनको हकमा हाम्रो सुरक्षा निकाय र सरकार चुकेकै देखिन्छ। होइन भने चीनिया दूतावास र सरकारले चीनले कुनै पनि सीमा नमिचेको बताइरहँदा प्रमुख प्रतिपक्ष दलका सांसदहरू स्थलगत अवलोकनमा जाँदा कसरी सीमा मिचेको भेटाए त? अनि कहाँ कहाँ र कुन कुन स्थानमा सीमा मिचिएको रहेछ त? के भन्छन् प्रमुख प्रतिपक्ष दलको स्थलगत टोलीमा गएका सभासदहरू? हेरौं यो रिपोर्ट। केही समय अगाडि चीनले नेपाली भूमि मिचेको कुरा बाहिरियो। सरकारले पनि सुरुमा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा स्थलगत अनुगमनको लागि टोली पठायो। त्यसपछि फेरि प्रमुख जिल्ला अधिकारीको टोली त्यहाँ पठायो जहाँ सीमा मिचिएको भनिएको थियो। अन्ततः सरकारले निष्कर्ष निकाल्यो छिमेकी चीनले हाम्रो सीमा मिचेको छैन भनेर। उता चिनिया दूतावासले पनि नेपालको भूमि नमिचेको दाबी गर्दै विज्ञप्ति नै जारी गर्यो। सरकारले सीमा मिचेको छैन भनी विज्ञप्तिबाजी जारी गरेको केही सातामै पुनः प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको संसदीय टोलीले हुम्लामा चीनले भूमि मिचेको निष्कर्ष निकालेको छ। कर्णाली प्रदेशका प्रतिपक्ष नेता एवं हुम्लाबाट निर्वाचित प्रदेश सांसद जीवन बहादुर साईको नेतृत्वमा असोज 14 गते बुधबार कांग्रेसका जनप्रतिनिधिको टोली स्थलगत अध्ययनमा गएको थियो। 10 दिनको अध्ययनपछि शनिबार साँझ सदरमुकाम सिमीकोट आइपुगेको टोलीका नेता साईले निरीक्षणका क्रममा ठाउँ ठाउँमा चीनले भूमि मिचेको देखिएको बताए। उनका अनुसार 6 र 2 नम्बर पिल्लरमा गडबड देखिएको छ भने 12 नम्बर पिल्लर पनि नयाँ बनाइएको पाइएको छ। उनले जीपीएस प्रणाली नै परिवर्तन गरेर प्राविधिक रूपमा समेत जमिन हडप्न खोजिएको बताएका छन्। हेर्दाखेरि 12 नम्बरको पिलर जुन आज संयुक्त इन्स्पेक्सन नभएको चाहिँ 13-14 वर्ष भयो, 12 नम्बरको पिलर नयाँ बनाएको देखियो। भर्खरै 5-10 जुन बेला त्यो लोलुङजङमा 9वटा घर बनाए त्यही बेला चाहिँ त्यो पिलर बनाएको देखियो। त्यो पिलर पनि अब त्यो नयाँ बनाउनु भनेको त्यसको ओरिएन्टेसन चेन्ज गरेको देखिन्छ। 6-1 पिलरलाई त्यो सिङ्गो नेपालको पिलर हो, त्यसलाई चाहिँ उनीहरूले बार लगाएर त्यो 6-1 पिलर आफ्नो एरियाभित्र राखेका छन्। त्यसरी नै 5-1 पिलर तिनले त्यसलाई पनि आफ्नो एरियाभित्र राखेका छन्। अनि ठुलो पहिलाको चाहिँ जङ्गी पिलर भनेर भने त्यो ढलेको छ। अनि 5-2 चाहिँ पनि उनीहरूले बार लगाएर आफ्नोतिर राखेका छन्। यतातिर नेपाल लेखेको छ, उतातिर चीन लेखेको छ। यसरी उनीहरूले चाहिँ हाम्रो भूमिलाई मिचेका छन् र उनीहरूले जीपीएस मिलाएर जहाँ हिल्सा भन्ने हाम्रो बजार छ, हाम्रो बजारमा पनि चिनिया टाइम आउँछ। त्यस्तो बेलामा चाहिँ अन्तर्राष्ट्रिय बोर्डरमा उनीहरूले आफ्नो बोर्डरमा मात्रै टाइम फिक्स हुने गर्नुपर्नेमा हाम्रो नारा लेखको आधासम्म पनि चिनिया समय दिने चाहिँ खालको व्यवस्था चाहिँ उनीहरूले मिलाएका छन्। कांग्रेसकी प्रतिनिधि सभा सदस्य रङ्गमती साईले पनि आफूहरूको निष्कर्ष भूमि मिचिएकै भएको बताइन्। उनका अनुसार सीमामा धेरै समस्या देखिएको छ। सीमा क्षेत्रमा गाडिएका पिल्लरहरू सत्य छैनन्। त्यस क्षेत्रमा नेपाली भूमिमा चिनिया रजाई देखिएको छ। केही पिल्लरहरू
फ्याँकिएको अवस्थामा छन्, जुन ठाउँमा पुग्न अत्यन्तै कठिन छ। मेन कुरा त्यहाँको 5 नम्बर र 2 नम्बर त्यो पिलर निकालेर खोलामा फ्याँकिएको छ। हजुर। अनि 5 नम्बर 6 नम्बर 7 नम्बर पिलरमा त्यो त्यो 5 6 7 नम्बर पिलर भएको ठाउँमा त्यो कोही जानै सक्दैन। अस्ति हाम्रो टिम मात्रै त्यहाँ पुगेर रहेछ, त्यहाँ कसैले पनि देखेको छैन। हजुर। अनि त्यो पिलर उता छ, यतासम्म घेरबार गरिरहेको छ अरे त्यहाँ। अनि त्यसपछि अब त्यो सरसर्ती हेर्दाखेरि अब आशंका कुरो के छ भने त्यो चाहिँ भूमि लिएकै हो, उनीहरूले हड्केकै छ। भूमि नेपालकै हो। 12 नम्बरको पिलर नयाँ कसरी भयो त त्यहाँ? होइन, त्यो पिलर हाल्दाखेरि त नेपालीको त्यहाँ कसलाई सोधेर हालिएको छ? अनि अरू पिलर सबै पुरानो हुने त 12 नम्बरको पिलर हुने त अब त्यो अब हामी सोझै प्रमाण गर्नु यो चाहिँ उनीहरूले आफ्नो मनपर्ने आफ्नो सीमा चाहिँ बनाएको हो। नेपाली भूमिमा चीनको रजाइ हुँदा पनि नेपाल सरकार भने मुखदर्शक बनेको काङ्ग्रेस सांसदहरूको आरोप छ। त्यहाँका स्थानीय बासिन्दालाई समेत अहिले त्रासमा बाँचिरहेका छन्। सरकारले चीनकै पक्ष लिएर बिना ठोस प्रमाण र बिना अध्ययन चीनले निर्माण गरेका नयाँ भवनहरू उसकै भूमिमा रहेको बताएसँगै नेपाली भूमि सरकारकै मिलेमतोमा मिचिएको सांसद शाहीको दाबी छ। अब हामी त त्यसलाई मान्दैनौँ नि। सरकारको मिलोमतोमा भूमि मिचिएको छ। त्यहाँको टोली गएर माथि चाहिँ उसमा के अरे त्यो टोली माथि नपुग्दै सरकारले चाहिँ उ गरिरहेछ होइन, यता वक्तव्य दिइरहेको छ। अनि त्यसपछि आएर अब के भन्छ यो हाम्रो एमबिसीले पनि त्यसले वक्तव्य दिनु। अहिले जुन सुरुमा त्यो पार्टीको अध्यक्षले चाहिँ हाम्रो भूमि हो, बोल्ने मान्छे भएन, हाम्रै पार्टीको सांसदले बोल्दैन भन्ने। अब आएर चाहिँ उसलाई पनि बन्द गराउने, त्यहाँको स्थानीयवासीहरूलाई पनि अहिले डर त्रास छ, हामी खान पाउँदैनौँ होला। अब कागजको नाका बन्द गर्यो भने नितान्त त्यहाँको भरमा हो नि त त्यहाँको जनताहरू। लिमीवासीहरू अहिले डराइरहेको अवस्था छ। नामखा गाउँपालिका वडा नम्बर 6 लिमी स्थित लाप्चा क्षेत्रमा चिनिया पक्षले भवन बनाएपछि दुई देशबीच सीमा विवाद देखिएको थियो। ललुङजङमा चीनले 9वटा भवन बनाएपछि जिल्ला स्थित सिडिओ सहित सुरक्षा टोलीले स्थलगत अवलोकन गरेर उक्त भूमि चीनकै भएको निष्कर्ष निकालेको थियो। चिनिया दूतावास र केन्द्र सरकारले पनि उक्त भूमि चीनकै भएको बताउँदै आएको छ। गाउँपालिका अध्यक्ष र नेकपा सांसदको टोलीले पनि उक्त भूमि चीनकै भएको निष्कर्ष निकाल्दै रक्षा मन्त्री र परराष्ट्र मन्त्रीलाई ब्रिफिङ गरिसकेको छ। तर काङ्ग्रेसले भने सबैभन्दा फरक भूमि मिचिएको दाबी गर्दै प्रतिवेदन सार्वजनिक गरेको छ। यसले के स्पष्ट हुन्छ भने सीमा क्षेत्रको विवाद समाधान गर्ने हो भने प्राविधिक सहितको टिम सहित सीमा क्षेत्रमा उपस्थित भएर अध्ययन अनुसन्धान नगरिकनै सरकारले एकलौटी रूपमा आफ्नो भूमि पनि चीनलाई सुम्पिएको भान हुन्छ भने प्रतिपक्ष दलले पनि केवल सरकारको कमी कमजोरीको फाइदा उठाउँदै अनुगमन गरेको हो कि भन्ने संशय बढेर गएको छ। होइन भने राष्ट्रिय मुद्दा र सीमाको सवालमा पनि किन सबै पक्ष एकजुट भएर अध्ययनका लागि जान सकेनन्? अनि सरकारले पनि सीमाभित्र पुराना डकुमेन्टहरूको अध्ययन बिना नै सीमा नमिचिएको जवाफ दियो त? 58 वर्षपछि भेटिएको भनिएको 11 नम्बर पिल्लरका सन्दर्भमा पनि किन जिल्लागत र सीमागत छलफल नभई निष्कर्ष निकालियो? यी प्रश्नहरू भने अनुत्तरित नै छन्। जे भए पनि सरकारले सत्य तथ्य बाहिर ल्याउनै पर्छ। यदि हाम्रो भूमि मिचिएको छ भने सोही अनुसार अघि बढ्नुपर्छ। होइन भने सीमा जस्तो संवेदनशील विषयमा यसरी फितलो बन्ने अधिकार कुनै दल र व्यक्ति विशेषलाई हुनै सक्दैन। दर्शकहरू, नेपाली भूमिमा चिनिया पक्षले भवन निर्माण गरेको विषय बाहिर आएपछि चिनिया पक्षले आफ्नै भूमिमा भवन बनाएको दाबी गर्दै आइरहेको छ र यसैलाई सघाउ पुग्ने गरी हाम्रो परराष्ट्र मन्त्रालय पनि बोलिसकेको छ। हुन त 58 वर्षदेखि हराइरहेको 11 नम्बरको सीमा स्तम्भ नेपालले भेटाइसकेको सरकारी पक्षले र स्थानीय पदाधिकारीहरूले बताइरहँदा प्रतिपक्ष दलको प्रतिवेदनमा भने चीनले सीमा मिचेको र सरकार निकममा बनेको स्पष्टोक्ति आइरहेको छ। तर पनि किन सीमा क्षेत्रलाई लिएर कहिले भारतसँग त कहिले चीनसँग विवाद सिर्जना भइरहेको छ?
यो विषय जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकहरू, चीन सरकारले नेपालले सीमा सम्बन्धी विवाद भए पुनः प्रमाणित गराउन सक्नेछ भनी विज्ञप्ति नै जारी गरिसकेको छ र त्यसैलाई आधार बनाई नेपाल सरकारले पनि नेपाल र चीन सीमा क्षेत्रमा कुनै विवाद नरहेको र विवाद देखिए वार्ताका माध्यमबाट सजिलै समाधान गर्न सकिने आशय प्रकट गरेको छ। तर खुल्ला सिमानाका कारण सिर्जित यो समस्या तत्कालै समाधान गर्नु नितान्त जरुरी छ। चीन र सरकारले सीमा कतै नमिचिएको र चीनले निर्माण गरेका भवनहरू चीनकै भूमिमा रहेको बताइरहँदा कांग्रेसको संसदीय टोलीले हुम्लामा मिचिएको सीमाको विस्तृत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दैछ, जसमा पिल्लर नम्बर 5 र 6 मा क्रेमेट गरिएको तथा पिल्लर नम्बर 12 नयाँ बनाइएको उल्लेख गरिनुले सीमा मिचिएका स्पष्ट हुन्छ। तर यही हुँदाहुँदै पनि सरकार किन नतमस्तक भएर भूमि मिचिएको छैन भनेर बताइरहेको छ? चीनको सीमा क्षेत्र जोडिएका कुन कुन स्थानमा भूमि मिचिएको छ त? आउनुहोस् हेरौँ यो रिपोर्ट। उत्तरी छिमेकी मुलुक चीन र नेपाल बीचको सिमानामा राखिएको 11 नम्बरको सीमा स्तम्भ हराएको 58 वर्षपछि फेला परेको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वको टोलीले उक्त सीमा स्तम्भ फेला पारेको हो। सीमा स्तम्भ नामखा गाउँपालिका 6 टाकुलेमा भेटिएको जिल्लाका नामखा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङले जानकारी दिए। टाकुले लेकको खोजमा हिउँसँगै दबेर रहेको ढुङ्गा जस्तो वस्तु देखेपछि सुरक्षाकर्मीले माटो र हिउँ पन्छाएर हेर्दा 11 नम्बर सीमा स्तम्भ भेटिएको अध्यक्ष लामाले बताए। नामखा गाउँपालिका 6 लाप्चाको लोलुङजोङ क्षेत्रमा चीनले निर्माण गरेको भवनको विषयमा प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोली स्थलगत अध्ययन गर्न गएको थियो। लोलुङजोङमा चिनिया अधिकारीसँगको वार्ता सफल नभएपछि प्रमुख जिल्ला अधिकारी गिरी नेतृत्वको टोली त्यहाँबाट हिल्सा गएको थियो। 11 नम्बर सीमा स्तम्भ हराएकाले नेपाल र चीनसँगको सिमाना पटक पटक विवाद हुने गरेको थियो। सुरक्षाकर्मीको टोलीले त्यसको खोजीलाई अन्तिम लक्ष्य मान्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मीलाई सिमानामा 2 टोली बनाएर खटाएको थियो। सुरक्षाकर्मी र केही स्थानीयहरूको अथक प्रयासमा 3 दिनको खोजबिनले हराएको पिल्लर फेला परेको अध्यक्ष तामाङले बताए। सीमा स्तम्भ भेटिए पनि चीनले निर्माण गरेका सीमा क्षेत्रका भवन कसको भूभागमा पर्छ भन्ने अझै यकिन हुन नसकेको अध्यक्ष तामाङ बताउँछन्। अब त्यो त मैले भन्न सक्ने कुरा हुँदैन हैन। अब त्यो 11 नम्बरको पिलर भेटिसकेपछि त 11 र 12 को बीचमा त अब के मार्किङ सार्किङ के गर्नु पर्दो होला, प्राविधिक विषय भयो हैन। यो प्राविधिक विषयले हामीले चाहिँ अब त्यो आँखाले हेरेको भरमा चाहिँ बोल्न मिल्दैन होला। त्यो हुँदाखेरि अब त्यहाँ अब के गर्नुपर्छ, के जिआर के मार्किङ हार्किङ के गर्नुपर्छ भनेर भनाइ छ हाम्रो प्राविधिकहरूको। त्यो भइसकेपछि स्पष्ट रूपमा चाहिँ चीनपट्टि पर्छ कि नेपालपट्टि पर्छ कि भनेर चाहिँ छुटिन चाहिँ यकिन चाहिँ गर्न सकिन्छ भनेर चाहिँ सकिन्छ। चीनले नेपाली भूमिमा भवनहरू बनाएको समाचार सार्वजनिक भए लगत्तै नेपाल सरकार र काठमाडौँ स्थित चिनिया दूतावास दुवैले चीनले नेपाली भूमि अतिक्रमण नगरेको प्रष्टीकरण दिइसकेका छन्। 11 नम्बर सीमा स्तम्भ सीमा प्रहरी चौकी हिल्साभन्दा करिब 5200 मिटर माथि उचाइमा छ। उत्तरी छिमेकी मुलुक चीन र नेपाल बीचको सिमानामा राखेको 11 नम्बरको सीमा स्तम्भ 58 वर्षपछि फेला परेको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हुम्लामा चीनले भवन बनाएका भनिएका स्थान चिनिया भूभागमा नै पर्ने जानकारी आफूलाई प्राप्त भएको बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हाल चीनले भवन बनाएका भनिएका स्थानमा विक्रमसम्म 2073 सालमा गरिएको अध्ययनले ती भवनहरू चिनिया भूमिमा बनेको देखाएको बताएका छन्। बुधबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री गेवालीले लिमी उपत्यकामा चिनिया पक्षले घरहरू बनाएको भन्ने खबरले सरकारको गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। मन्त्री गेवालीले उक्त क्षेत्रमा जिल्ला प्रशासन कार्यालय हुम्लाबाट सरकारी टोली स्थलगत अध्ययनमा गएको र त्यसले सत्य तथ्य ल्याउने विश्वास व्यक्त गरेका थिए। मन्त्री गेवालीले भने चाहिँ हराएको 11 नम्बरको सीमा स्तम्भ भेटिएपछि अब ती भवन कहाँ पर्छन् भन्ने स्पष्ट हुनेछ। नाति सहितको
टिम खडा गरेर त्यो टिमले चाहिँ त्यसको स्थलगत अध्ययन गरेर त्यति बेला बनेका घरहरू चाहिँ नेपाल चीन सीमाभन्दा 1 किलोमिटरभित्र नेपाली चिनिया भूभागमै भएको भनेर त्यति बेला प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ। नेपाली भूमिमा चिनिया पक्षले भवन निर्माण गरेको विषय बाहिर आएपछि नेपाल स्थित चिनिया दूतावासले चीनले आफ्नै भूमिमा भवन बनाएको दाबी गर्दै प्रेस नोट नै जारी गरेको थियो। चिनिया दूतावासका प्रवक्ता वाङ सियाओ लङले मङ्गलबार राति यस बारेमा आफ्नो धारणा सार्वजनिक गर्दै हाल निर्माण भएका भवन चिनिया भूभागमै रहेको दाबी गरेका थिए। दूतावासले नेपालले यसलाई पुनः प्रमाणित गराउन सक्ने पनि जनाएको छ। नेपाल र चीन बीचमा कुनै पनि सीमा विवाद नरहेको बताउँदै दूतावासले नेपाल र चीन मित्रवत छिमेकी रहेको र चीनको दूतावासले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई सधैँ सम्मान गर्ने जनाएको छ। मङ्गलबार चीनले विज्ञप्ति जारी गरे पनि बुधबार भने चिनिया दूतावास अगाडि स्वतन्त्र नागरिकले गो ब्याक चाइना भन्दै विरोध प्रदर्शन गरेका थिए। यसरी विवाद चुम्मिँदै गएपछि परराष्ट्र मन्त्री गेवालीले नेपाल र चीनबीच सीमा समस्या नरहेको र कतै देखा परे पनि सौहार्दपूर्ण ढङ्गले सम्बोधन गरिने बताएका छन्। नेपाल चीन बीचमा सीमा समस्याहरू छैनन्, कोही कतै त्यस्ता देखा पर्यो भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ। चिनिया पक्षले जे दाबी गरे पनि भवन निर्माण भएको भूभाग विवादित क्षेत्र नै हो। त्यस क्षेत्रमा भारतसँग जसरी 10 गजा छुट्याइएको छैन, केवल सीमा छुट्याउन पिल्लर मात्रै गाडिएका छन्। 11 र 12 नम्बर पिल्लरको बीचमा रहेको त्यो भाग कसको हो भन्ने छुट्याउन केही दिन लाग्ने देखिन्छ। नामखा गाउँपालिका 6 लालुङजोङमा रहेको स्थानमा चीनले केही वर्ष पहिले 2वटा भवन बनाएको थियो, तर यो वर्ष 11वटा भवन बनाएर पर्खाल समेत लगाएको पाइएको छ। यसरी बारम्बार सीमामा हुने अतिक्रमणले छिमेकी राष्ट्रसँग सम्बन्ध चिस्दै जाने भएकाले संवादबाट नै दुवै पक्षले समाधान गर्नुपर्ने परराष्ट्रविदहरू बताउँछन्। नेपाल र चीन बीच भएको सीमा सन्धिले पानी ढलोको आधारमा सीमा स्तम्भहरू कायम गरेको भन्दै त्यसैकै आधारमा कुनै पनि प्रकारका विवाद हल गर्न सकिने सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्। सियानमा सन् 2012मा स्थगित भएको कुरा मिटिङ गरौँ भनेर भनेको छैन, चीनले पनि वास्ता गरेको छैन। अब यो भएको संयन्त्र छ, नेपाल चीन संयुक्त सीमा समिति छ, त्यो समितिलाई चाहिँ एक्टिभेट गरेर यो कुरो पनि त्यहाँ राखेर छिनोफानो गरेर चाहिँ जनमानसलाई यसको जानकारी गराउनुपर्छ। लामो समयदेखि पिल्लर हराउँदा र भवन निर्माण गर्दासम्म पनि उक्त स्थानमा नेपालको उपस्थिति नहुनु नेपालको कमजोरी भने भएकै हो। वर्षौंसम्म आफ्नो भूमिको अवस्था र सीमा स्तम्भको यकिन नगर्ने सरकार समस्या देखिएपछि मात्रै स्थलगत अनुगमनमा पुग्ने कि सुरक्षाकर्मीको उपस्थिति बढाएर आफ्नो जमिनको रक्षामा गम्भीर बन्ने आम जनताले प्रश्न गरिरहेका छन्। सीमा सुरक्षा राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण हिस्सा भएकाले सरकारले त्यसबारे स्पष्ट रणनीति सहित काम गर्नुपर्ने हुन्छ। सीमा विवाद निकै संवेदनशील विषय भएकाले सीमा व्यवस्थापनमा ध्यान दिनु जरुरी देखिन्छ, चाहे त्यो दक्षिणको छिमेकी भारत होस् या उत्तरको छिमेकी चीन नै किन नहोस्। दर्शकहरू, असल छिमेकीका नाममा कालापानी, लिपुलेक र लिम्पियाधुरामा अल्झिरहेको विवाद समाधान गराउन पनि चीनसँग नेपालले वार्ता गर्नै पर्छ, किनकि चीन र नेपाल बीचको सीमा क्षेत्रको पहिलो पिल्लर लिम्पियाधुरामा नै रहेको छ। यता नजिकको छिमेकी भन्दै बारम्बार तनाव दिइरहने परिपाटी दुवै देशले त्याग्नै पर्छ, होइन भने एउटा सम्प्रभुत देशका नागरिकले आफ्नो सीमाको रक्षाका लागि लड्नै पर्ने अवस्था सिर्जना नहोला भन्न सकिन्न। अनि सरकारले पनि केवल एकपक्षीय कुरा मात्रै सुन्ने र सरकारी अध्ययन तथा वार्ता टोली बनाएर स्थलगत अनुगमन गर्नु पर्यो, होइन भने कसैले विषय उठान गरिदिएपछि बोल्नुभन्दा आफ्नो सीमा क्षेत्रको रक्षाका लागि विवादित हुम्लाको त्यस क्षेत्रमा तत्काल सीमा सुरक्षा बल राखी आफ्नो भूमिको रक्षाका लागि कुनै कन्जुस्याइ गर्नु हुँदैन र सधैँ विवाद आइरहने भारत र चीनका सीमा क्षेत्रको दीर्घकालीन समाधानका लागि वार्ताको पहल गरी स्थायी समाधान निकाल्नु अहिलेको आवश्यकता हो। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।